नमस्कार दर्शक मित्र, हामी कार्यक्रम समय समीक्षा लिएर उपस्थित भएका छौँ। यो कार्यक्रममा हामीले हाम्रो देशको समसामयिक विषयमा आर्थिक, धार्मिक, राजनीतिक, सांस्कृतिक लगायत विविध विषयमा छलफल र समीक्षा गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग दुईजना त्यस्तो व्यक्तित्व उपस्थित हुनुहुन्छ। एकजना हाम्रो एनआरएलएको उपाध्यक्ष कुमार पन्तजी र अर्को हुनुहुन्छ कलाकार ध्रुव हामनाईजी, गीतकार। उहाँहरूसँग खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका र कलाकारिता क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। धन्यवाद। ध्रुव सर, हजुर, तपाईँसँग भेट्ने अवसर मिलिरहेको छ। गत वर्ष तपाईँको गीत एल्बम चिनारी विमोचन हुँदा हाम्रो भेटघाट हुने अवसर मिलेको थियो। तपाईँ एकजना प्रख्यात कलाकारको रूपमा चिन्नु भएको छ, तपाईँका गीतहरू लोकप्रिय छन्। धन्यवाद। मैले यसो भन्नुहुँदाखेरि आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ कुमार पन्त सर, जो बाहिर रहनुहुन्छ, व्यवसाय गर्नु भएको छ, एनआरएनएको उपाध्यक्ष हुनुहुन्छ। उहाँको बारेमा मलाई यो हामीले अवसर दिनुभएकोमा सर्वप्रथम यहाँ लगायत सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र कुमार पन्त र मेरो बारेमा भन्नुपर्दा, हामी एउटै मुहान, एउटै खोला, एउटै चौरमा, एउटै क्लासको धुलोपेटीमा बसेर हामी एक क्लासदेखि दस क्लाससम्म एउटै क्लासमा पढेका साथी हौँ। बाल्यकालदेखि दस क्लाससम्म हामी एउटैमा बस्यौँ र त्यसले गर्दा हामीले दुःख सुख हरेक कुराहरू सेयरिङ गर्दै हाम्रो जीवनको प्रारम्भिक स्टेजदेखि नै अत्यन्त नजिकबाट मैले चिन्छु। र कुमार पन्तको बारेमा मैले भन्नुपर्दा, शालीन व्यक्तित्व, कुनै पनि काम गर्नुपर्छ भन्ने एउटा आफ्नै किसिमको एउटा डिटरमाइन भएको व्यक्ति, र कुनै पनि मिसनमा लगाइसकेपछि मिसन पुरा नगरेसम्म हार जित्नु। हामी बचपनदेखि मैले यो कुरा मैले पनि इन्टरभ्यूमा भनिरहेको छु, हाम्रो एउटा टिमवर्क थियो भनेर है। र हामी त्योभन्दा पनि विशेष गरी वैचारिक हिसाबदेखिको र सामाजिक हिसाबदेखिको लिएर सबभन्दा हामी नजिक साथी पनि हामी थियौँ बचपनदेखि, होइन, सबभन्दा नजिकको साथी थियौँ। र जिन्दगी सोचे जस्तो देखे जस्तो छैन जिन्दगी, कहिले फलक, कहिले घाम, कहिले देखि जाने पानी भने जस्तै हाम्रो सहकार्य सहयारा सँगै हुन सकेन। विविध कारणवश दाजुमाजुले आफ्नो बाटो रोज्नु भयो, म आफ्नो बाटो लाग्यो। र मैले सर्टकटमा भन्नुपर्दा, एउटा सामाजिक अभियन्ता, एउटा सफल व्यवसाय, एउटा शालीन व्यक्तित्व, र समाज परिवर्तन गरेर पर्छ भन्ने सिद्धान्त चाहिँ हामीले करिब हामी 10-12 वर्षको उमेरदेखि नै हामीले सहकारी गरेका थियौँ। अहिले विगतमा चाहिँ तपाईँहरूको कति वर्ष पछाडि भेटघाट भएको छ? तपाईँ पनि विदेशमा, उहाँ पनि जर्मनतिर हुनुहुन्छ, आफ्नो आफ्नै व्यवसायमा संलग्न हुनुहुन्छ, कति समय पछाडिको भेटघाट भयो यहाँहरू? हाम्रो ठ्याक्कै 4-5 वर्ष पहिला दसैँ, हामी संयुक्त दसैँ हामीले संयुक्त दसैँ मानेका थियौँ पारिवारिक हिसाबले। 4-5 वर्ष कति पहिला भयो? आजको भेटघाट पनि हाम्रो संयोग जस्तै भएको छ यसमा। यो त हाम्रो एकदम अविस्मरणीय भेटघाट, किन भन्दाखेरिमा सर्ट एनी टाइम म पनि कुमारजी समयले हामीलाई चाहिँ संयोगवश यो चाहिँ अत्यन्त मिठो भेट भएको छ, होइन, यो मैले सोचेको पनि थिएन। र सडेनली यसरी भेट भएको म चाहिँ अत्यन्त खुसी छु। एक नम्बर हामी एउटा बचपनदेखिको साथी, त्यहाँमाथि म पनि विदेश बस्छु, उहाँ पनि विदेश बस्नुहुन्छ, र हामी एउटा चाहिँ नातागत रूपबाट पनि अलिकति नजिक छौँ, पारिवारिक हिसाबबाट पनि नजिक छौँ। त्यसले गर्दा म एकदमै खुसी छु। आजको चाहिँ मैले मतलब हिजोका दिनहरू मेरो बचपनका अवस्थाहरू उचा खेलेको हो स्मरणपछि। कुमार सर, यहाँसँग यो नेपाल गर्दाखेरि यो छोटो अवधिमा हाम्रो मेगा टेलिभिजनको स्टुडियोसम्म आउनुभएको छ, यो अवसर हाम्रो पनि एकाडेमीको अवसर मिलेको छ, यो सन्दर्भमा मैले केही कुरा यहाँसँग हाम्रो समाज पुर्याउन चाहेँ। यहाँकै मुखबाट ध्रुव हामी एकजना गीतकारको रूपमा चिनिनुहुन्छ, अन्जु पन्त र हाम्रो जो मनोजी हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा जीवनशैलीलाई आधार मानेर उहाँले गीतको रचना गर्नुभएको छ, गीत लेख्नुभएको छ। उहाँले लेखेको गीत सुमधुर स्वरमा अहिले नेपालभरि देश विदेशमा गुन्जिएको छ। उहाँका केही रचनाहरू तपाईँले सुनाएको छ? छु मैले। स्वाभाविक रूपमा उहाँ चाहिँ यो अनेस्टली भन्नुपर्दाखेरि एकदमै धेरै ट्राभलमा हुने र आफ्नो एकदम बिजी सेड्युलले गर्दाखेरि यो म्युजिकतिर त्यति धेरै समय दिन पाएको छैन। मैले अहिले व्यक्तिगत उसमा म्युजिक चाहिँ मलाई गीत सङ्गीत भन्ने कुरा चाहिँ फेरि मनपर्ने विषय हो, अनि यो चाहिँ नेपालमा कहिलेकाहीँ साथीभाइले श्रीमतीले कहिले एकदम यो गीत चाहिँ भइसकेको छ, हिट्स गीत हो यो भनेर भनेपछि ए ल नि त खै यो अलिकति समय निकालेर हेर्छु, कहिलेकाहीँ श्रीमतीसँग बसेर बसेर म हेर्छु।
स्वाभाविक रूपले अब फेरि उहाँको गीत आयो अरू गीत ल उहाँले म मलाई एकदम पृष्ठभूमिको कुरा पनि उहाँले गरिहाल्नुभयो जुन मान्छेको जीवनमा केही नयाँ कुरा गर्नुपर्छ त्यो असम्भव कुराहरूलाई पनि सम्भव बनाउनु पर्छ भन्ने एउटा हिम्मतिलो मान्छे उहाँ सानैदेखि अनि उहाँ एकदम कला यो चाहिँ संस्कृतिलाई माया गर्ने मान्छे हो भन्ने चाहिँ मलाई थाहा थियो तर उहाँ एउटा यस्तो ख्याति प्राप्त गीतकार भइसक्नु भएको छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन र मेरो श्रीमतीले भनिसकेपछि ल उहाँको त हाम्रो आफ्नै मान्छे तपाईँको सँगै पढेको साथी र यस्तो गीत लेख्नु भएको रहेछ उहाँले लेखेको गीत त्यस्तै चाहिँ बजारमा हिट भइरहेछ नि भनेपछि मैले सुनेर उहाँको एउटा पछि अर्को तिन चारवटा गीतहरू सुनेर एउटा गीत चाहिँ अन्त त्यसमा एउटा राष्ट्रवादी अलिकति म यो हरेक नेपाली आफ्नो यो नेपाली हुनुप्रति गर्व गर्नुपर्छ भन्ने मान्छेमा र उहाँको जुन राष्ट्रवादी एउटा चाहिँ गीत देखेपछि म त्यो प्रभावित भएर पहिलो गीतै मैले त्यो हेरेँ त्यो पछि हेरिसकेपछि फेरि अरू गीतहरू पनि मैले दुई तिनवटा गीत हेरेर अनि उहाँ एकदम राम्रो गीतकार पनि हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो गीत हेरिसकेपछि मात्रै थाहा पाएँ अनुष्ठी भन्दाखेरि तर एकदम त्यो जुन अन्जु पन्त र मनोज को जुन उहाँहरूको जीवनसँग सम्बन्धित गीत पनि मैले सुने त्यो सुनिसकेपछि साँच्चै उहाँमा चाहिँ एउटा कलाकारिता र यो गीत सङ्गीत प्रतिको भावनाले ओतप्रोत व्यक्तित्व भन्ने कुरा चाहिँ झन् त्यसले प्रमाणित गर्यो जस्तो लाग्छ तपाईँहरू बालककालमा सँगै खेल्नुभयो हिँड्नुभयो सँगै पढ्नुभयो भने त गोर्खा जिल्लाको पुजेल तपाईँहरूको जन्म अहिले तपाईँहरू विदेशमा हुनुहुन्छ र पनि नेपालको चिन्तन गरिराख्नु भएको छ ठिक छ म पछि आउँला ध्रुव सरकारमा केही कुरा बुझ्न चाहेँ एनआरएनएमा तपाईँ निर्वाचित भइसके पछाडि अहिले उपाध्यक्षको रूपमा कार्यरत हुँदा अहिले हाल नयाँ तपाईँहरूको नवनिर्वाचित कमिटीले गरेका केही उल्लेख्य प्रगतिहरू के छन् कस्ता छन् म यो एनआरएनमा धेरै वर्षदेखि सम्बन्धित छु हजुर यो त्यो 2007 सालदेखि त यसको केन्द्रीय कमिटीमै बसेर म अन्तर्राष्ट्रिय समन्वय परिषद भन्छु त्यहीँ बसेर मैले काम गरिरहेको छु हजुर योभन्दा अगाडि पनि उपाध्यक्ष थिएँ र त्योभन्दा अगाडि म महासचिव थिएँ त्योभन्दा अगाडि पनि रिगो प्रिजनमा बसेर मैले काम गरिरहेको छु र यो एनआरएन भन्ने चाहिँ एउटा यो अभियान हो यो निरन्तर चलिराख्ने अभियान हो अब अहिले तत्काल चाहिँ हामीले एनआरएनले योभन्दा अगाडिको कार्य समितिले गरेको चाहिँ एउटा ठुला मेगा प्रोजेक्ट भनेर भन्छौँ हामी हजुर हामीले तिनवटा ठुल्ठुला मेगा प्रोजेक्टहरू नेपालमा गरिराखेका छौँ त्यसमा एउटा चाहिँ यो जुन गोर्खा जिल्लाको लाफ्राक भन्ने ठाउँमा जब भूकम्पले त्यहाँका सम्पूर्ण गाउँ तहस नहस बनाए नष्ट भयो एउटा पनि घर बस्न लायक घर नभइसकेको गाउँ थियो गोर्खा जिल्लाको एउटा विकट माथि ठाउँ लाफ्रा त्यहाँ चाहिँ हामीले अहिले 572 घरहरू बनाइराखेका छौँ र त्यो निर्माणाधीन अवस्थामा छ र त्यो घरलाई हामीले यो अक्टोबरसम्ममा त्यो घरहरू 572 घर सकेर त्यहाँको स्थानीयलाई हस्तान्तरण गर्ने गरी हामीले चाहिँ हाम्रो कामलाई एकदम द्रुत गतिमा मिडियामा के आइरहेको छ भनेदेखि काममा धेरै ढिलासुस्ती आइरहेको छ भन्ने पनि छ के छ साँचो कुरा हो त्यो साँचो कुरा हो नेपालमा अब हेर्नुहोस् त्यो गोर्खा जिल्लाबाट गाडीमा जानलाई कच्ची बाटोमा कमसेकम 7 घन्टा लाग्छ तल 1300 रुपियाँ पर्ने सामान चाहिँ माथि पुग्दाखेरि 3700 रुपियाँ पर्छ र त्यहाँ म्यान पावरको त्यस्तै अप्ठ्यारो छ तैपनि गएर आपसी नेपालीहरू जब मान्छे आफ्नो देशप्रतिको भावनाले ओतप्रोत छ भने भौगोलिक असर गर्दैन जस्तो कुराहरू पनि असम्भव कुराहरू पनि भौगोलिक रूपमा हामी यहाँ नभए पनि भौतिक रूपमा हामी यहाँ नभए पनि बाहिरै बसेर पनि असम्भव कामलाई पनि सक्नु पर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ त्यहाँ र त्यो हामीले टार्गेट गरेकै समयमा नसकेको अब प्रोजेक्टहरू गर्दै जाँदा होइन त्यहाँ केही कम्प्लिकेसनहरू आउँछन् होइन त्यहाँ माथि त्यो वेदरको यस्तो वेदर छ त्यहाँ अहिले बर्खाको बेलामा त्यहाँ काम गर्न सकिँदैन अनि विडम्बना अर्को त्यहाँ हिउँमा चाहिँ हिउँ पर्खिन्छ हिउँ परेपछि त्यो माथि गाडीहरू जानै सक्दैन त्यस्तो बाहिर बसेर पनि आफ्नो योजनालाई हेरिराख्नु भएको छ अनुगमन गर्नु भएको छ होइन नेपालमै नआए पनि तपाईँहरूले के कति प्रगति भएको छ कति महिनासम्म हिउँ पर्ने रहेछ अब त्यहाँ कामै गर्न नसकिने गरी हिउँ बस्ने चाहिँ 3 महिना 3 महिना चाहिँ कामै गर्न नसक्ने गरी चाहिँ हिउँ बस्छ र यो बर्खाको बेलामा त सबै नेपालमा अन्य ठाउँमा जस्तै बर्खाको समस्या यो लाफ्राक भन्ने बस्ती त नयाँ ठाउँमा स्थान गरिएको नि पुरानो गाउँको ठाउँमै होइन बिल्कुलै नयाँ ठाउँमा तपाईँहरूले 572 घर निर्माण गर्नु त्यसको कारण छ जस्तै जुन ठाउँमा पुरानो गाउँ बसेका थियो बस्दै बसेको ठाउँमा त्यति बेलाको सरकारले पनि एकदमै पहिरोको जोखिम भएको ठाउँ रहेछ त्यो र त्यहाँ घर बनाउँदाखेरि फेरि त्यो पहिरोको जोखिममा त्यहाँको मान्छेहरू अर्को चाहिँ एउटा चाहिँ दैवी सङ्कटमा नपर्नु त्यहाँको गाउँलेहरू भनेर हामीले चाहिँ त्योभन्दा अलिकति माथि एउटा दुम्सी पाखा भन्ने गाउँहरू छ ठाउँ छ त्यो ठाउँलाई चाहिँ हामीले यो घरहरू बनाउन चाहिँ सबै घर 572 घरहरू अट्ने
चाहिँ एउटा मात्रै त्यो ठाउँ भएको हुनाले अलिकति समूह जस्तो पनि अलिकति सुविधाको हिसाबले यहाँ गर्दा पनि त्यहाँको गाउँलेहरूलाई सुविधा होला भनेर हामीले चाहिँ त्यो तलको लागि माथि सार्यो। अहिले जुन ठाउँमा तपाईँहरूले घर बनाइरहनु भएको छ त्यहाँ वरिपरि अब त्यो खेतीपातीहरू गर्ने पशुपालन गर्ने अवस्था त्यहाँ हुन्छ कि हुँदैन? ठ्याक्कै ठ्याक्कै त्यहाँ त हुँदैन, पहिला तल बसेको ठाउँमा पनि खेतीपाती गर्नलाई अलिकति दायाँ बायाँ नै जानुपर्छ, तलै जानुपर्छ। पहिला बसेको ठाउँमा पनि ठ्याक्कै खेतीपाती गर्ने ठाउँ त्यो बस्ती मात्रै हो, र अहिलेको ठाउँमा पनि ठ्याक्कै खेतीपाती गर्नलाई चाहिँ अलिकति तल अथवा दायाँ बायाँ नै जानुपर्छ। तर त्यो त्यही जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ त्यो खेतीपातीको बिचको ठाउँ चाहिँ एउटा अघि नै मैले भने एउटा विकट हिमाली गाउँ हो त्यो, त्यो चाहिँ एकदम डाँडा चाहिँ एकदम त्यो टाकुरा जस्तो गाँडो डाँडो छ। गोर्खा जिल्लाको अधिकांश उत्तरी भेगका डाँडाहरू त्यस्तै हुन्, त्यो बाप्रा बारपाक चाहिँ बरु अलि धेरै नै सुविधा सम्पन्न छ र खेतीपाती पनि सँगै भएको एउटा बिचमा बारपाक हो। बारपाक र लाप्राकमा धेरै फरक छ, त्यहाँ चाहिँ त्यस्तो ठाउँ छ खेतीपाती त्यहीँ गर्नलाई चाहिँ। हजुर, यहाँसँग म फेरि आउँला है, यहाँहरू सम्बन्धी केही कुराहरू राखौँला। मैले दुर्ग सरमा केही भन्दा चाहिँ सफलकार कलाकार हुनुहुन्छ, सफल प्रयास गर्दैछु। अहिले पनि तपाईँ विदेशमै बसेर जागिर खाइरहनु भएको छ मेरो जानकारीमा आएर, नेपाललाई धेरै माया गर्नु भएको छ, राष्ट्रियता प्रेमी गीतहरू राष्ट्रभाव पैदा हुने खालको गीतहरू तपाईँले नेपालभरि देश विदेशमा रहने होइन देशी विदेशी महानुभावहरूलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कानमा गुन्जने गरी तपाईँले गीत चाहिँ प्रचार गरिदिनु भएको छ। छोड्ने भन्ने मेरो योजना थियो, किन म आफै व्यस्तता हुँ, समय कार्य व्यस्तता काम गरिसकेको छैन, अब पनि आउँदैछन् दुई चारै गीतहरू आउँदैछ। तपाईँले लेखेका गीतहरू जो स्वरका धनी कलाकारहरूले गाइराख्नु भएको छ, तपाईँकै हातबाट तपाईँकै दिमागबाट निकालेका शब्द हुन् तिनीहरू, धेरै मान्छेलाई थाहा नहुन सक्छ गीतको कल्पना कसले गर्यो कसले लेख्यो भन्ने विषयमा। सबै ध्रुव अङ्गाले लेखेका गीतहरू एक दुई तिन भन्नुपर्दा धेरै दर्शकले मन पराएको गीतको नाम लिनुपर्दा कुन कुन भन्नुहुन्छ तपाईँ? अब यसलाई मैले मेरो सिर्जना त सबै बराबरी मेरो सन्तान त्यही पनि धेरै दर्शकले मन पराएको यसलाई भएको हिसाबले हेर्दाखेरिमा अब त्यो सोचाइमा भर पर्ने कुरा हुन्छ, कायमको कुरा हुन्छ। जस्तो मैले राष्ट्रिय गीत दाई कुमारले भन्नुभयो, मैले राष्ट्रिय गीत लिएको छु, मैले पहिला पनि भनेको छु, मेरो शिरमा जहाँ भए पनि म चरङ्गाको चरा हो, बोल्ने पार हो, मेरो शिरभन्दा माथि म जहिले राष्ट्रिय यात्रा राष्ट्रिय धन्दा देख्छु हुन्छु, मन खुलेर सधैँ देश भक्तिको एकजुट गर्नु नेपाल एकता अनि शक्ति कुमारजीले नै भनिसक्नु भयो। राष्ट्रिय अन्तर्राष्ट्रियबाट सुशासन र शक्तिको कुरा छ, राष्ट्रभावमा त्यो गीत राम्रो छ, राम्रो छ। अब अरू गीतहरूमा भन्दाखेरि सबै गीतको मेरो विधा फटक फरक छ हजुर, होइन अब लो प्याटर्नको निसम्म मखमली चोलीमा ढाकाको तुन बाँधेर धातुमा ओले छ जुन लो प्याटर्नमा छ, यो पनि राम्रै छ, मलाई राम्रो लाग्छ। र अलिक धेरै दर्शक श्रोता यो दुई हप्ता भयो हामीले अलिकति नयाँ तरिकाले एउटा भिडियो अपलोड गर्नुभयो विन्यवास म्युजिक प्रणालीबाट, मैले चिनारी हुने गाएको छु, किन चिनारी हुनु ल्याएँ भन्ने बारे पनि मैले यसो बारेमा लेखेको सिकेको छु हजुर। र अहिले नजरको लगन हाम्रो नजरको नाता तपाईँ तपाईँ मौनतामा डुबिरहेछु आज, तिमी टाढा गएपछि देवै बहिनी भएछ होला मेरो कहाँबाट, यो मन्जु पन्त जिरो मनोज राज उहाँहरू आफ्नै जीवनमा उहाँहरू दुईटैको आफ्नो एउटा भोकल भर्नुभएको छ, एउटा पात्रको रूपमा मैले जुन विषय उठाउन खोजेको थिएँ मैले सही पात्र पाएँ, विषयवस्तु लिएर तपाईँले यो गीतको कल्पना गरिरहँदाखेरि उहाँहरूसँग बसेर सल्लाह गरेर अनुमति लिएर गर्नुभयो वा उहाँहरूको जीवन कहानीलाई देखेर तपाईँले आफैले रचना गरेर सुनाउनु भयो? होइन, गीत लेख्दा त कसको अनुमति लिनु पर्दैन, मलाई मनमा भने अन्जु पन्त र मनोजीको बारेमा धेरैले गीत लेखेँ होइन, धेरै कहानी आयो र मैले चाहिँ उहाँहरूलाई गराएर एउटा काजै शब्द प्रेम कहानी कहिले मर्दैन, घटनाक्रम कहिले पनि मर्दैन होइन, समय र मान्छेको चाहिँ एउटा चाहिँ केही चेन्ज हुने हो, एउटा काजै गीत मैले कहिले बनाउँदै यो विषयमा भन्ने मेरो सोध थियो। अनि फर्स्ट टाइम मलाई एउटा शब्द आयो नजरीको लगन भन्ने शब्द, म खाना खाँदै थिएँ, खाना खाएर नजरीको लगन भन्ने शब्द आइहाल्यो, त्यो साथीहरूले त लिउँ भने गिज्याउ चलन छ भाधाँदै त्यो खाली आएपछि भन्दाखेरि लक्ष्मी साथीले बोल्यो कि भन्छन् होइन, अनि मैले सट भात रोकेर एउटा चाहिँ टिस्यु पेपर चाहिँ टोइलेट हाम्रो चाहिँ टेबलमा थियो, कलम खतीमा जहिले पनि अनि नजिकको ट्यापर नोट गरेँ, टिपिहाल्ने अनि खाना खाएँ, खाएपछि जब त्यो शब्द मेरो एयरको टिपेपछि मैले भो तिर्खा अरू साथ के पनि त्यो मात्रै घुमेको छ दिमागमा, अनि ठ्याक्क आएर चाहिँ अब साथीहरूले नि कुरो भएन, अनि अलिकति यतापट्टि आएर नजिकको लगन हाम्रो नजिकको नाता एउटा स्थायित्व गरेँ, अनि फर्स्टमा अन्य पन्ध्र मजा दिइहालेँ नाम मैले, अब यो शब्द मैले उहाँहरूको जीवन कहाँसम्म जोड्नुपर्छ है, किन भन्दा चाहँदा चाहँदै पनि नचाहँदा नचाहँदै पनि होइन, अब कहिले हातेर पनि विश्वास पनि गर्छौँ, र अब चाहिँ म मैले अन्जु जिरो मनोज राजकै बारेमा यो कहानी चाहिँ पुरा गर्छु भनेर लेख्न थालेँ,
गीत तयार भयो, शब्द तयार भयो, हाम्रो अनुपल भाइले यसको चाहिँ सङ्गीत गर्नुभएको छ, अनुपललाई पठाएँ, अनि त मैले परिणाम ल्याएको थिएँ, अनि त्यसपछि ल मनोज र अन्जुलाई चाहिँ गीत गाउनु पऱ्यो भनेर भएपछि उहाँलाई अनुतिक्त उहाँहरू खुसी नै हुनुभयो। अन्जुजीसँग त मैले फोन होइन मैले चाहिँ कम्पोजरलाई पठाएँ, कम्पोजर यदि उहाँहरूले चाहिँ अनुमति नदिएको भए यो गीत हाम्रो जीवन कहाणीसँग मिल्दो जुल्दो छ अथवा राम्रो लागिरहेको छ कि तपाईँले हाम्रो बारेमा नलेखोस् भनेर तपाईँ लेख्नुहुन्थ्यो अनि नलेख्नुहोस् भन्ने कुरा त मैले गीत लेख्छु भनेर सोधेर लेखेकै होइन। गीत चाहिँ अब अञ्जुजी र मनोजलाई चाहिँ कम्पोजर भयो हाम्रो भएपछि उहाँ त जोडी आयो पनि सँगै छैन होइन। भोकल चाहिँ यसमा के भन्छ सिस्टम भने अब भोकल चाहिँ भनौँ भनेपछि उहाँलाई ट्र्याक पठाउनु पर्छ, हामीले कम्पोज पठाउनु पर्छ, पठाइसकेपछि अञ्जुलीलाई सोध्यो, अञ्जुलीले एकदम मन पराउनु भयो, कसरी लेख्नु भयो गीत, मैले फोनै कुरा गरेको थिएँ अञ्जुसँग अब रेकर्डिङको दिनमा, अञ्जुजी भने कसरी लेख्नु भयो धेरै गीत, बडा राम्रो काम लेख्नु भयो, खुसी मान्नु भयो, खुसी मान्नु भयो अनि मनोजीको भोकलमा मनोजीलाई पनि त्यो गीतको ट्र्याक भयो। ट्र्याक गइसकेपछि हामीले एकै दिन चाहिँ समय बस एकै दिन रेकर्डिङ गराउन सकिएन, अञ्जुजीको पहिला भयो अनि मनोजीलाई पनि त्यो ट्र्याक भयो, गइसकेपछि उहाँ पनि खुसी भएर आउनुभयो अनि दुइटैको उहाँहरू खुसी हुनुभयो। शब्द त मैले अनुमति लिनु पर्दैन तर गाउनेवाला चाहिँ हामीले गाउनु भन्नु भए पनि सक्नुहुन्थ्यो, तर उहाँले यसरी बुझ्नुभयो उहाँ एउटा व्यक्तिमा पार मात्रै हुनुहुन्छ, त्यो कहानी चाहिँ बडा राम्रो कहानी तपाईँले सोध्नुभयो, एकदम राम्रो कहानी भिजन ल्याउनु भयो भनेर उहाँले मलाई पनि धन्यवाद धन्यवाद दिनुभयो। ठिक छ ध्रुव सर, तपाईँले मान्छेको एउटा जीवनशैली कहानीलाई दिमागमा राखेर होइन कल्पना गरेर गीतै तयार गर्नुभयो, तपाईँले प्रशंसा गर्नुपर्छ। अब म हाम्रो हामीसँग समय कम भएको हुनाले हाम्रो आदरणीय कुमार पन्त सरकोमा आएँ, यहाँहरूलाई हाम्रो देश नेपालले भनौँ अथवा नयाँ संविधानले कस्ता अधिकार समेटेको छ, तपाईँहरूलाई राजनीति बाहेक अरू काम गर्ने अधिकार नेपालमा दिएको छैन? यस्तो छ, हामी गैर आवासीय नेपालीहरू हामी चाहन्छौँ कि यो देश नै समृद्ध होस्, नेपाल नै धनी होस्, हामीले बाध्यतावश विदेशीमा परे पनि हामी पछाडिका युवा पिँढीहरूले विदेशीमा नपरोस् र नेपालको सरकारले यहाँको राज्यले हामीलाई कुनै अधिकारहरू दिए पनि नदिए पनि यो राज्यको पक्षमा यो राज्यको हितमा काम गर्न हामीलाई कसैले पनि रोक्दैन र त्यसको निम्ति हामी त सधैँभरि तयार रहँदै आएछौँ र यो नागरिकताको कुराहरू अगाडि उठ्दा उठ्नुभन्दा अगाडिदेखि गएर आउँछ नेपाली साथीहरू यहाँको रोजगारीको जुन समस्या छ त्यसलाई कम गर्नलाई कसरी सक्रिय हुन सकिन्छ, नेपालमा यत्रो चाहिँ आर्थिक समस्या छ यसलाई चाहिँ इन्भेस्टमेन्ट मार्फत कसरी चाहिँ नेपालको आर्थिक पक्षलाई सहयोग गर्न सकिन्छ भनेर गएर आएपछि नेपाली साथीहरू सधैँभरि लागिराख्नु भएको छ र बिचमा जब संविधान बन्दै गर्दा फेरि गएर आएपछि नेपाली साथीहरू र नेपालको राज्य नेपालको चाहिँ संसदसँग सांसदहरूसँग कुरा गर्दाखेरि नेपाली साथीहरूलाई विदेशमा बस्ने नेपाली साथीहरूलाई उहाँहरूको मन भावना सबै नेपाली छ भने यो नागरिकता पनि दिइराख्दा फेरि केही पनि फरक पर्दैन, गएर आएपछि नेपाली हामी दोहोरो नागरिकता भन्दैमा यसलाई नेपाली नागरिकताको निरन्तरता भन्छौँ, यो फेरि दिइसकेको नागरिकता फेरि खुसी राख्नु जरुरी छैन होइन, यो चाहिँ यसले बरु नेपाललाई यहाँको जुन अर्थतन्त्रलाई यसले टेवा नै पुर्याउँछ यसले राम्रो नै गर्छ, यो चाहिँ गएर आएपछि नेपालीहरूलाई चाहिँ राम्रो यो नागरिकता दिँदाखेरि राम्रो हुन्छ भनेर हाम्रो नेपाल सरकारसँगै हाम्रो चाहिँ माग भन्दा पनि हाम्रो रेकमेन्डेसन थियो भनिसकेपछि नेपालको राज्यले सही कुरा भन्नुभयो तपाईँहरूले, बरु यसमा चाहिँ यो राजनीतिक अधिकार भन्ने कुरा चाहिँ अहिले गरिहालौँ किनभने गएर आएपछि नेपाली साथीहरू विदेशमा पनि बसेर चाहिँ राजनीति गर्न चाहनुहुन्छ, नेपालमा पनि चाहनुभयो भने त्यो अलिकति कन्ट्राडिक्सन जस्तो होला, त्यसमा हामीलाई राजनीतिक अधिकार चाहिँ नराखौँ भनिसकेपछि हामी ठिक छ, हामीले चाहिँ अधिकारको लागि लडिरहेका छौँ हामीले, हामीले ठिक छ, यो अहिले चाहिँ अझै कुनै समय फेरि हामी दिनलाई गएर आएपछि नेपालीहरूलाई राजनीतिक अधिकार पनि दिँदाखेरि केही फरक पर्दैन, हामी त भन्छौँ त्यो दिँदाखेरि पनि केही पनि फरक पर्दैन, जब मान्छे नेपाललाई माया गर्छ र यहाँको राजनीतिक एक्टिभिटिजमा आएर इन्भल्भ हुन्छु भनेर चाहन्छ भने आखिर नेपाली नागरिक नै हो, के फरक पर्यो, जब नेपालीहरू विदेशमा गएर राजनीति गर्न सक्छन् भने यहाँ नेपालमा जन्मेको नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिएको मान्छेहरू अथवा नेपाली नागरिकता राखिराखी विदेशी नागरिकता लिएको मान्छे अहिले पनि तपाईँहरूलाई चाहिँ अब यहाँ चाहिँ जनप्रतिनिधि चुन्ने अधिकार पनि छैन, नेपाली अधिकार पनि नेपाली नागरिकता त्यागिसकेपछि छैन छैन मार्मिक कुरा छ, कुमार सर धेरै माया गर्नुहुन्छ नेपाललाई, दिपाङदेखि आउँदा पनि जिल्ला जिल्लाको चिन्ता तपाईँले गरिरहनु भएको छ, आफ्नो योजनाकै कुरा गर्नु भएको छ, अब तपाईँ फर्नुहुन्छ अन्त अब यो गएर आएपछि नेपाली सङ्घको नेतृत्वमा भएको हुनाले फ्रिक्वेन्टली आइरहेको छ, आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि पनि म अहिले जर्मनमा बस्नुहुन्छ, कति लामो अवधि भयो तपाईँ जर्मन बस्नु भएको, म 22 वर्ष जति 22 वर्ष जर्मनमै बितेको तपाईँको, कुनै दिन फर्केर चाहिँ त्यहाँको नागरिकता त्यहाँको चाहिँ तपाईँको एउटा हुन्छ नि ग्रिन कार्ड नागरिकता होइन, म व्यक्तिगत रूपमा त म आफै पनि नेपाली नागरिकता नै बोकेर हिँड्छु अहिले पनि, मैले
देशको नागरिकता ल्याएको छैन, त्यो मेरो व्यक्तिगत कुरा हो। तर जति पनि गइरहेको छ नेपाली साथीहरू विदेशमा बस्छन्, उहाँहरू सबैले नेपाललाई माया गर्नुहुन्छ। धेरै जति पनि साथीहरू हुन्छ एनआरएनको एक्टिभिटिजमा मुभमेन्टमा लागेको साथीहरूले पनि नेपाललाई एकदमै धेरै माया गर्नुहुन्छ। र यो जुन तपाईँले भने जस्तो नेपालमै आएर सबै कुरा त्यहाँको त्यागेर यहाँ आएर आजको जमानामा होइन, यो चाहिँ 21 औं शताब्दीमा जुनै पनि कुनामा बसेर नेपालको हितको काम गर्न नेपाल माया गरिन्छ, भोलिमा मान्छे कहाँ छ भन्ने कुरा आजको दिनमा चाहिँ त्यो इम्पोर्टेन्ट कुरा होइन जस्तो लाग्छ मलाई। त्यसमा व्यक्तिगत रूपमा त मैले भने म आफू स्वतः नेपाली नागरिक, नेपालीले के पनि भन्नुहुन्छ भने हजुर जस्तै विदेश जानुभएको दाजुभाइहरूले होइन, अब जीवनको उत्तरार्धमा त नेपालै आउनुपर्छ, दाजुभाइ इष्टमित्र छरछिमेकी यहीँ भएको हुनाले हामी मर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन। त्यो हो, धेरै साथीहरू अब जस्तै इन्डियामा पनि हेर्नु हो भने एउटा जीवनको उत्तरार्धमा कुनै चाहिँ एउटा चाहिँ जुन जागिर खाने मान्छे अथवा बिजनेस व्यापार गर्ने मान्छेले अब त्यो बुढोहुँदै गर्ने त्यो छोडेर आफ्नै देशमा जाउँ भने इन्डियामा त्यो एउटा लहरै चलिरहेको छ, त्यो नेपालमा पनि पक्कै चल्छ। यहाँ राजनीतिक स्थायित्व आज देखिरहेको छ, अब आर्थिक रूपले मुलुक अलिकति चाहिँ समृद्ध बन्दै गएपछि त्यो पनि होला। नेपाल गएर नेपाली साथीहरू यहाँ आउने क्रम त पक्कै चलिहाल्छ, आउँछन् साथीहरू। र नेपाललाई मुख्य कुरा चाहिँ साथीले नेपाललाई माया गर्छ नै गर्दैन हो भन्ने हो, त्यो चाहिँ जहाँ बसेर पनि साथीहरूले गरिराख्नु भएको गर्छ। हजुर सर, तपाईँ एउटा इन्टरनेसनल कोअर्डिनेसन काउन्सिलको उपाध्यक्ष हुनुहुन्छ होइन, र कोअर्डिनेसन पनि तपाईँले गरिराख्नु भएको छ। मलाई एउटा दुईवटा वाक्यमा छोटकरी बताउनुहोस्, अन्तिम चरणमा छौँ, अबको योजना के छ? अब गइरहेको छ नेपाली सङ्घले, अहिले भर्खरै मात्रै हामीले घोषणा गरेका छौँ 10 अर्ब रुपियाँ बराबरको चाहिँ लगानी नेपालमा सामूहिक रूपमा भित्राउने भनेर। हामीले चाहिँ गइरहेको छ नेपाली साथीहरू सामूहिक रूपले नेपालमा लगानी गर्नको निम्ति कतिको तयार हुनुहुँदो रहेछ त भनेर हामीले चाहिँ 2011 सालमा आजभन्दा केही वर्ष अगाडि, त्यो भले त्यति बेला नेपालमा राजनीतिक स्थायित्व अहिलेको जस्तो वातावरण थिएन, त्यति बेला चाहिँ साथीहरू तयार हुनुहुन्छ कि हुनुहुँदैन हुनुहुन्न भनेर चाहिँ हामीले टेस्ट गर्नुको लागि एउटा पाइलट प्रोजेक्ट ल्याएको थियौँ। अनि हामीले आह्वान गऱ्यौँ साथीहरूलाई कि ल एउटा 27 MW बराबरको हाइड्रो पावर नेपालमा बनाउने, तपाईँ साथीहरू चाहिँ तयार हुनुहुन्छ सामूहिक रूपमा लगानी गर्नको निम्ति भनिसकेपछि, त्यहाँ त्यति बेला सबै त्यहाँ 970 साथीहरू इन्भल्भ हुनुभयो विदिन फ्यु विक्स सबैजना एकदम त्यो पैसा पनि साथीले त्यो उठाएर एकाउन्टमा चाहिँ त्यो कुराकानी एग्रिमेन्टहरू सबै दिनुभन्दा पनि अगाडि एकाउन्ट खोल्ने बित्तिकै पैसा हाल्नु थाल्नु भयो। र त्यो पछाडि नेपालमा अनफर्चुनेटली भूकम्प गइदिएर भूकम्प पछाडि सामूहिक लगानीको कार्यक्रमलाई चाहिँ हामी अरू अगाडि बढाउन चाहन्थ्यौँ। यो भूकम्पले गर्दा चाहिँ हामी चाहिँ धेरै कुराहरू पछाडि पऱ्यौँ, भूकम्पको पुनर्निर्माणतिर राज्य नै लाग्यो हामी लाग्यौँ, त्यसले गर्दा हामी अलिकति पछाडि पऱ्यौँ। तर अब फेरि यो सामूहिक लगानीको कार्यक्रमलाई अगाडि ल्याउनुपर्छ भनेर चाहिँ हामीले 10 अर्ब रुपियाँ बराबरको चाहिँ लगानी, कमसेकम 10 अर्ब रुपियाँको बराबरको लगानी नेपालमा ल्याउने भनेर हामी त्यसैको सिलसिला मैले काठमाडौँमा छौँ अर्थमन्त्री प्रधानमन्त्री र राज्यका निकायहरूसँग कुराकानी गर्नुको निम्ति, र गएर आफ्नो नेपालीहरूको लगानी नेपालमा ल्याउनुपर्छ भन्ने बारेमा राज्यको हामी लामो समयदेखि राज्यसँग हामीले सहकार्य गर्दै आएको छौँ। आज मात्रै पनि यहाँले प्रधानमन्त्रीलाई भेटेर आउनुभयो, हजुर हाम्रो जानकारी भएको छ। ठिक छ सर, म तपाईँ पनि आउँदा अन्तिममा जाँदा जाँदै तपाईँलाई कस्तो लागेको छ हाम्रो कुमार पन्तजीको कुराकानी, र तपाईँ पनि बाहिरै हुनुहुन्छ अहिले, तपाईँ सुनिन्छ बाहिर पनि, तपाईँले बाहिरको देशको पनि सरकारी जागिर खानु भएको छ भन्ने सुनिन्छ, तपाईँ त छिटै नेपाल आउँदै हुनुहुन्छ होइन? अब अलिक प्रश्न गर्नुभयो, पहिला म कुमारजीको बारेमा भन्छु, छोटकरी बताउनुहोस्। आज मेरो सहपाठी एनआरएनए जस्तो संस्थाको उपाध्यक्ष हुँदा म एकदम गर्वित छु, मलाई एकदम खुसी लागेको छ, र छिटै अब आउने नेतृत्व कुमारजीको हातमा जाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु, यसमा म खुसी छु। र कुमारजीले एनआरएनएको नेतृत्व गरिरहनु भएको छ, मेरो अन्य सहपाठीहरू गर्नु भएको छ, र म पनि आफ्नो फाँडमा गीत सङ्गीततिर पनि मेरो चाहिँ एउटा आफ्नै पहिचानमा लाग्नुपर्छ भन्ने मान्यता छु। छिटै नेपाल आउने सम्बन्धमा अब हाम्रो एउटा व्यक्तिगत कुरा भयो, हामी एउटा संयुक्त लगानीको वातावरण जुटिसकेका छौँ, र यो भन्दा पनि अहिले फ्ल्यास आउट नगरौँ, गरेर देखाउनुपर्छ भन्ने मान्यतामा व्यवसायमा चाहिँ केही गर्दै हुनुहुन्छ, हामी एउटा चाहिँ संयुक्त रूपबाट हामी अगाडि बढ्ने भन्ने भिजन, र हाम्रो व्यक्तिगत प्रतिफल मात्र नभइकन एउटा राष्ट्रलाई नेसनलाई विदेशी पसिना विदेशी पसिना विदेशी श्रम विदेशी आर्जनलाई स्वदेशी रोजगार बजारलाई विस्तृत गर्दै एउटा कुनै एउटा हार्ड डिस्क हामीले यहाँ एउटा नमुना जसले राष्ट्रलाई रोजगार दियोस् र एउटा नमुनाको कुनै एउटा अनुकरणीय काम गर्नुपर्छ भन्ने मान्यताले हामी जुट्दैछौँ। अब यसको यही मिति र यही डेटमा यस्तै भनेर हामीले अहिले नभनौँ, जुन दिनमा हामीले गर्छौँ त्यो दिनमा मिडियाबाट हजुर जस्ता मिडियाकर्मीलाई हामी संयुक्त रूपबाट यसो जानकारी गराउँछौँ, र म मेरो सोच मैले प्लानिङ मैले बनाइरहेको छु, छिटै केही गर्नुपर्छ भन्ने मान्यता छ। यो महत्त्वपूर्ण समयमा यहाँसम्म आएर धेरै गहन कुराहरू राखिदिनु भयो,
यसका लागि यहाँ दुवैजना धेरै धन्यवाद छ। नेक्स्ट नेतृत्व चाहिँ कुमारजीको हातमा छ, छिटै मैले गर्छु र हामी लामो समयपछि भेटघाट भएका छौँ र आगामी नेतृत्व चाहिँ कुमारजीको हातमा यसरी गएको छु भन्न चाहन्छु कि मेरो सहपाठी हो, मलाई कुमारजीको प्रगति नै मेरो प्रगति भन्ने मैले ठानेको छु। देशको प्रगति, देशको प्रगति छ, समाजको प्रगति हुँदैछ। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रम समय समीक्षा अन्तर्गत विदेशमा रहेका नेपालीहरूको चिन्तन गर्ने र लगानी गर्ने त्यस्तो व्यक्तित्वहरूसँग कुराकानी गर्दै थियौँ। एकजना कुमार पन्तजी हुनुहुन्थ्यो, यनआरएनए एको उपाध्यक्ष र अर्को कलाकार गीतकार ध्रुव आमलाई। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सुझावको लागि हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला मेगा टेलिभिजन। नमस्कार।